Hello everyone, in this video lesson I am going to present the summary of Lady Clare from Generations, Grade 12, Major English. Let's begin. Lady Clare, Alfred Lord Tennyson. Short summary. Lady Clare is a narrative poem that tells of how lovers can rise above social and economic status and are able to remain faithful and honest to each other. यो लेडी क्लेयरको सर्ट समरीको रूपमा हेर्नुपर्दा यसमा दुईजना प्रेमी र प्रेमिकाको बारेमा वर्णन गरिएको छ, जसलाई चाहिँ सामाजिक र आर्थिक अवस्थाभन्दा कसरी माया प्रेममा इमान्दार एकअर्कासँग हुन्छन् भन्ने कुरा देखाइएको छ। इट इज अ लिटरेरी कमिक ब्यालेट विच अनफोल्ड्स मोस्टली थ्रु डायलग एन्ड एक्सन। र यो विशेष गरेर ब्यालेटको रूपमा रहेको कविता हो, जसमा चाहिँ दुईजना वक्ताहरूको बीचमा कुराकानी र तिनीहरूको क्रियाकलापको बारेमा वर्णन गरिएको छ। समरी। इन स्प्रिङ सिजन लिलीज ग्रो एन्ड क्लाउड्स आर इन द स्काई। वसन्त ऋतुमा विशेष गरेर लिलीहरू फक्रन्छन् र आकाशमा बादलहरू ढकमक्क लागेको हुन्छ। यो वसन्त ऋतुको सेटिङमा यो कविता लेखिएको छ। एट द्याट टाइम लर्ड रोनाल्ड ब्राउट अ लिली व्हाइट डोए टु गिभ टु हिज कजन लेडी क्लेयर। त्यो समयमा लर्ड रोनाल्ड नाम गरेको केटाले चाहिँ आफ्नो सुल्टिना लेडी क्लेयरलाई एउटा सेतो मृगको बच्चा उपहार दिन्छन्। They had promised to marry each other for a long time and they were going to marry the following morning. तिनीहरू लामो समयदेखि एकअर्कालाई मन पराउने हुन्छन् र अर्को दिन बिहान तिनीहरूले विवाह गर्न गइरहेका हुन्छन्। Lady Clare was sure that Lord Ronald loved her for her own real value, not for her family origin and for her land. लेडी क्लेयर एकदमै निश्चित हुन्छन् कि लर्ड रोनाल्डले उनलाई नै मन पराएको हुन्छ, उनको सम्पत्तिको लागि होइन भन्ने कुराहरू उनी निश्चित हुन्छन्। When Ronald went out, Alice asked her that they are going to marry Claire. Then the nurse thanked God because he was going to be the heir of Claire's property. जब रोनाल्ड जान्छन् त्यसपछि एलिस जो उनको नोकर्नी हुन्छन् लेडी क्लेयरको, ती नोकर्नीले उनलाई सोध्छिन्। त्यसपछि लेडी क्लेयरले भोलि बिहान तिनीहरू दुवैजनाले बिहे गर्ने कुरा सुनाउँछिन्। त्यसपछि ती नर्सले चाहिँ भगवानलाई धन्यवाद दिन्छन् र लेडी क्लेयरको सबै सम्पत्तिको मालिक लर्ड रोनाल्ड हुने कुराको लागि। एलिस टोल्ड हर अ सिक्रेट द्याट सी वाज नट द लेडी क्लेयर। लेडी क्लेयरलाई उनकी नोकर्नी एलिसले उनी वास्तवमा लेडी क्लेयर नभएको गोप्य कुरा खोल्छिन्। She insisted that it was the truth and that she was not mad as Claire had supposed her to be so. त्यसपछि क्लेयरले उनलाई तपाईँ पागल भएको हो कि के हो भनेर सोद्धाखेरि चाहिँ उनले जिद्दी गर्छिन् म पागल होइन भनेर। Then the nurse told her a story. त्यसपछि ती नर्सले लेडी क्लेयरलाई एउटा कथा सुनाउँछिन्। She would take care of the old earl's daughter. उनले चाहिँ यो ओल्ड अर्ल्सको छोरीलाई चाहिँ हेरचाह गर्ने जिम्मा पाकी हुन्छन्। But when the earl's daughter died, Alice buried her as her own daughter and put her child in her place. अर्ल्सको छोरीको जब मृत्यु हुन्छ, जसको जिम्मा चाहिँ एलिसले पाकी हुन्छन् हेरचाह गर्ने, र त्यो बच्चा मरेपछि त्यो बच्चालाई आफ्नै छोरी जस्तै गरेर गाडेपछि त्यो अर्ल्सको छोरीको सट्टामा आफ्नै छोरीले राखेको कुरा सुनाउँछिन्। सो क्लेयर वाज एलिसेस डटर। त्यस कारणले गर्दा क्लेयर एलिसको छोरी थिइन्। क्लेयर वाज अनह्याप्पी विथ हर मदर बिकज सी ह्याड डन सो अनफेथफुली। अब क्लेयर चाहिँ आफ्नो आमा एलिससँग एकदमै रुष्ट हुन्छन्, दुखी हुन्छन् त्यस्तो अविश्वास गरेको कारणले गर्दाखेरि।
Claire was also sorry because she had deceived Ronald for so many years. र साथसाथै आफ्नो आमाप्रति दुखी हुनुको साथसाथै रोनाल्डलाई पनि यति लामो समयसम्म धोका दिएकोमा एकदमै दुखी हुन्छन्। But the mother told her to keep it secret all her life. तर आमाले यो कुरालाई आफ्नो जीवनभर गोप्य राख्नको लागि अनुरोध गर्छिन्। Claire did not like to tell a lie. क्लेयरलाई चाहिँ झुट बोल्न मन पर्थेन। She planned to go to him and tell him everything. त्यसपछि उनले रोनाल्डसँग गएर सबै कुरा भन्ने विचार गर्छिन्, सोच्छिन्। She pulled off the gold ornament and threw the diamond necklace. त्यसपछि उनले सुनका गहना र डायमन्डको नेकलेस फालिदिन्छन् निकालेर। एलिस repeatedly told her not to tell the secret. एलिसले बारम्बार यो गोप्य कुरा रोनाल्डलाई नभन्न आग्रह गर्छिन्। But Claire convinced her that she knows Lord Ronald is a faithful man and it will be wrong to deceive him after knowing the fact. तर क्लेयरले आफ्नो आमालाई चाहिँ कन्भिन्स गर्छिन्, फकाउँछिन्, मनाउँछिन् कि रोनाल्ड एकदमै विश्वासिलो मान्छे हो र उसलाई धोका दिन चाहिँ गलत हुन्छ, यो सबै कुरा थाहा पाइसकेपछि भनेर फकाउँछिन्। एलिस फेल्ट गिल्टी फर हर रङ डुइङ इन द पास्ट। अब एलिसलाई विगतमा आफूले गल्ती गरेको कुरामा पछुतो हुन्छ। Then Claire took a blessing from her mother and went to Ronald to tell her secret. त्यसपछि आफ्नो आमाको आशीर्वाद लिएर क्लेयर आफ्नो प्रेमिक रोनाल्डलाई आफ्नो विगतको जो गोप्य कुरा हुन्छ, सिक्रेट कुरा, त्यो भन्नको लागि जान्छन्। She dressed like an ordinary girl. त्यसपछि उनी एउटा सामान्य केटीको जस्तै गरेर कपडा लगाएर हिँड्छिन्। She had only a single rose in her hair. उनको कपालमा एउटा मात्रै गुलाबको फूल हुन्छ। The lily white doe that Ronald had given her also followed her. र उनको पछि लाग्दै रोनाल्डले दिएको त्यो मृगको बच्चा पनि उनी सँगसँगै पछि लाग्छ। They passed by valley and by hill. क्लेयर र उनीसँगै त्यो मृगको बच्चा भ्याली हुँदै त्यो पहाडको बाटो हिँड्छन्। When they reached Ronald's tower, he came down and asked why she had disgraced her value by dressing like a village girl. जब तिनीहरू रोनाल्डको महलमा पुग्छन्, त्यसपछि रोनाल्ड तल झर्छन् र उनीहरूको अगाडि आएर लेडी क्लेयरलाई सोध्छन् र यस्तो गाउँले केटीको जस्तो कपडा लगाएर किन आएको भनेर सोध्छन्। Then she replied that she was born in the poor family and that it was her fate. त्यसपछि उनले आफू लेडी क्लेयर नभएको र आफू गरिब परिवारमा जन्मेको र मेरो भाग्य यस्तै हो भन्ने कुरा लर्ड रोनाल्डलाई सुनाउँछिन्। Ronald did not understand her tricky words and asked her not to play him any tricks. त्यसपछि यस्तो घुमाउरो कुरा लर्ड रोनाल्डले नबुझेपछि कुरा खुलेर भन्नको लागि आग्रह गर्छन्। Then she boldly looked into his eyes and told him the nurse's story. त्यसपछि एकदमै ढुक्कसँग लर्ड रोनाल्डको आँखामा हेर्छिन् र नर्सले आफूलाई भनेको कथा चाहिँ लर्ड रोनाल्डलाई सुनाउँछिन्। When he heard all this, he laughed happily and scornfully. जब रोनाल्डले क्लेयरको कुरा सुन्छ त्यसपछि अचम्मै मानेर हाँस्छन्। He went up to her and kissed her. Then he said that they would marry the following morning even if she were not an heiress and his cousin. त्यसपछि ऊ क्लेयरको नजिकै जान्छ र जे भए पनि भोलि बिहान आफूहरू बिहे गर्ने कुराहरू बताउँछ। 5. Lady Claire, Alfred Lord Tennyson. Short summary. Lady Claire is a narrative poem that tells of how lovers can rise above social and economic status and are able to remain faithful and honest to each other. It is a literary comic ballad which unfolds mostly through dialogue and action. Summary. In spring season lilies grow and clouds are in the sky.
At that time Lord Ronald brought a lily white doe to give to his cousin, Lady Clare. They had promised to marry each other for a long time and they were going to marry the following morning. Lady Clare was sure that Lord Ronald loved her for her own real value, not for her family origin and for her land. When Ronald went out, Alice asked her that they are going to marry from Clare. Then the nurse thanked God because he was going to be the heir of Clare's property. Alice told her a secret that she was not the Lady Kalari. She insisted that it was the truth and that she was not mad as Clare has supposed her to be so. Then the nurse told her a story. She would take care of the old Earl's daughter. But when the Earl's daughter died, Alice buried her as her own daughter and put her child in her place. So Clare was Alice's daughter. Clare was unhappy with her mother because she had done so unfaithfully. Clare was also sorry because she had deceived Ronald for so many years. But the mother told her to keep it secret all her life. Clare did not like to tell a lie. She planned to go to him and tell him everything. She pulled off a gold ornament and threw the diamond necklace. Alice repeatedly told her not to tell the secret. But Clare convinced her that she knows Lord Ronald is a faithful man, and it will be wrong to deceive him after knowing the fact. Alice felt guilty for her wrongdoing in the past. Then Clare took blessing from her mother and went to Ronald to tell her secret. She dressed like an ordinary girl. She had only a single rose in her hair. The lily white doe that Ronald had given her also followed her. They passed by valley and by hill. When they reached Ronald's tower, he came down and asked why she had disgraced her value by dressing like a village girl. Then she replied that she was born in the poor family and that it was her fate. Ronald did not understand her tricky words and asked her not to play him any tricks. Then she boldly looked into his eyes and told him the nurse's story. When he heard all this, he laughed happily and scornfully. He went up to her and kissed her. Then he said that they would marry the following morning even if she were not an heiress and his cousin. Short summary: Lady Clare is a narrative poem that tells of how lovers can rise above social and economic status and are able to remain faithful and honest to each other. यो लेडी क्लेयरको सर्ट समरीको रूपमा हेर्नुपर्दा यसमा दुईजना प्रेमी र प्रेमिकाको बारेमा वर्णन गरिएको छ, जसलाई चाहिँ सामाजिक र आर्थिक अवस्थाभन्दा कसरी माया प्रेममा इमान्दार एकअर्कासँग हुन्छन् भन्ने कुरा देखाइएको छ। It is a literary comic ballad which unfolds mostly through dialogue and action. र यो विशेष गरेर ब्यालेटको रूपमा रहेको कविता हो जसमा चाहिँ दुईजना वक्ताहरूको बीचमा कुराकानी र तिनीहरूको क्रियाकलापको बारेमा वर्णन गरिएको छ। Summary: In spring season, lilies grow and clouds are in the sky. वसन्त ऋतुमा विशेष गरेर लिलीहरू फक्रन्छन् र आकाशमा बादलहरू ढकमक्क लागेको हुन्छ। यो वसन्त ऋतुको सेटिङमा यो कविता लेखिएको छ। At that time, Lord Ronald brought a lily white doe to give to his cousin Lady Clare. त्यो समयमा लर्ड रोनाल्ड नाम गरेको केटाले चाहिँ आफ्नो सुल्टिना लेडी क्लेयरलाई एउटा सेतो मृगको बच्चा उपहार दिन्छन्। They had promised to marry each other for a long time and they were going to marry the following morning. तिनीहरू लामो समयदेखि एकअर्कालाई मन पराउने हुन्छन् र अर्को दिन बिहान तिनीहरूले विवाह गर्न गइरहेका हुन्छन्। Lady Clare was sure that Lord Ronald loved her for her own real value, not for her family origin and for her land. लेडी क्लेयर एकदमै निश्चित हुन्छन् कि लर्ड रोनाल्डले उनलाई नै मन पराएको हुन्छ, उनको सम्पत्तिको लागि होइन भन्ने कुराहरू उनी निश्चित हुन्छन्। When Ronald went out, Alice asked her that they are going to marry Claire. Then the nurse thanked God
because he was going to be the heir of Claire's property. जब रोनाल्ड जान्छन् त्यसपछि एलिस जो उनको नोकर्नी हुन्छन् लेडी क्लेयरको, ती नोकर्नीले उनलाई सोध्छिन्। त्यसपछि लेडी क्लेयरले भोलि बिहान तिनीहरू दुवैजनाले बिहे गर्ने कुरा सुनाउँछिन्। त्यसपछि ती नर्सले चाहिँ भगवानलाई धन्यवाद दिन्छन् र लेडी क्लेयरको सबै सम्पत्तिको मालिक लर्ड रोनाल्ड हुने कुराको लागि। एलिस told her a secret that she was not the Lady Claire. लेडी क्लेयरलाई उनकी नोकर्नी एलिसले उनी वास्तवमा लेडी क्लेयर नभएको गोप्य कुरा खोल्छिन्। She insisted that it was the truth and that she was not mad as Claire had supposed her to be so. त्यसपछि क्लेयरले उनलाई तपाईँ पागल भएको हो कि के हो भनेर सोद्धाखेरि चाहिँ उनले जिद्दी गर्छिन् म पागल होइन भनेर। देन द नर्स टोल्ड हर अ स्टोरी। त्यसपछि ती नर्सले लेडी क्लेयरलाई एउटा कथा सुनाउँछिन्। सी वुड टेक केयर अफ द ओल्ड अर्ल्स डटर। उनले चाहिँ यो ओल्ड अर्ल्सको छोरीलाई चाहिँ हेरचाह गर्ने जिम्मा पाकी हुन्छन्। But when the earl's daughter died, Alice buried her as her own daughter and put her child in her place. ओल्ड अर्ल्सको छोरीको जब मृत्यु हुन्छ, जसको जिम्मा चाहिँ एलिसले पाकी हुन्छन् हेरचाह गर्ने, र त्यो बच्चा मरेपछि त्यो बच्चालाई आफ्नै छोरी जस्तै गरेर गाडेपछि त्यो अर्ल्सको छोरीको सट्टामा आफ्नै छोरीले राखेको कुरा सुनाउँछिन्। सो क्लेयर वाज एलिसेस डटर। त्यस कारणले गर्दा क्लेयर एलिसको छोरी थिइन्। क्लेयर वाज अनह्याप्पी विथ हर मदर बिकज सी ह्याड डन सो अनफेथफुल्ली। अब क्लेयर चाहिँ आफ्नो आमा एलिससँग एकदमै रुष्ट हुन्छन्, दुखी हुन्छन् त्यस्तो अविश्वास गरेको कारणले गर्दाखेरि। क्लेयर वाज अल्सो सरी बिकज सी ह्याड डिसिभ्ड रोनाल्ड फर सो मेनी इयर्स। र साथसाथै आफ्नो आमाप्रति दुखी हुनुको साथसाथै रोनाल्डलाई पनि यति लामो समयसम्म धोका दिएकोमा एकदमै दुखी हुन्छन्। बट द मदर टोल्ड हर टु किप इट सेक्रेट अल हर लाइफ। तर आमाले यो कुरालाई आफ्नो जीवनभर गोप्य राख्नको लागि अनुरोध गर्छिन्। क्लेयर डिड नट लाइक टु टेल अ लाई। क्लेयरलाई चाहिँ झुट बोल्न मन पर्थेन। सी प्लान्ड टु गो टु हिम एन्ड टेल हिम एभ्रिथिङ। त्यसपछि उनले रोनाल्डसँग गएर सबै कुरा भन्ने विचार गर्छिन्, सोध्छिन्। सी पुल्ड अफ द गोल्ड अर्नामेन्ट एन्ड थ्रु द डायमन्ड नेक्लेस। त्यसपछि उनले सुनका गहना र डायमन्डको नेक्लेस फालिदिन्छन् निकालेर। एलिस रिपिटेडली टोल्ड हर नट टु टेल द सेक्रेट। एलिसले बारम्बार यो गोप्य कुरा रोनाल्डलाई नभन्न आग्रह गर्छिन्। बट क्लेयर कन्भिन्स्ड हर द्याट सी नोज लर्ड रोनाल्ड इज अ फेथफुल म्यान एन्ड इट विल बी रङ टु डिसिभ हिम आफ्टर नोइङ द फ्याक्ट। तर क्लेयरले आफ्नो आमालाई चाहिँ कन्भिन्स गर्छिन्, फकाउँछिन्, मनाउँछिन् कि रोनाल्ड एकदमै विश्वासिलो मान्छे हो र उसलाई धोका दिन चाहिँ गलत हुन्छ, यो सबै कुरा थाहा पाइसकेपछि भनेर फकाउँछिन्। एलिस फेल्ट गिल्टी फर हर रङ डुइङ इन द पास्ट। अब एलिसलाई विगतमा आफूले गल्ती गरेको कुरामा पछुतो हुन्छ। देन क्लेयर टुक ब्लेसिङ फ्रम हर मदर एन्ड वेन्ट टु रोनाल्ड टु टेल हर सेक्रेट। त्यसपछि आफ्नो आमाको आशीर्वाद लिएर क्लेयर आफ्नो प्रेमिक रोनाल्डलाई आफ्नो विगतको जो गोप्य कुरा हुन्छ, सेक्रेट कुरा, त्यो भन्नको लागि जान्छन्। सी ड्रेस्ड लाइक एन अर्डिनरी गर्ल। त्यसपछि उनी एउटा सामान्य केटीको जस्तै गरेर कपडा लगाएर हिँड्छिन्। सी ह्याड ओन्ली अ सिङ्गल रोज इन हर हेयर। उनको कपालमा एउटा मात्रै गुलाबको फुल हुन्छ। द लिली वाइट वे द्याट रोनाल्ड ह्याड गिभन हर अल्सो फलोएड हर। र उनको पछि पछि लाग्दै रोनाल्डले दिएको त्यो मृगको बच्चा पनि उनी सँगसँगै पछि पछि लाग्छ। दे पास्ड बाई भ्याली एन्ड बाई हिल। क्लेयर र उनीसँगै त्यो मृगको बच्चा
भ्याली हुँदै त्यो पहाडको बाटो हिँड्छन्। When they reached Ronald's tower, he came down and asked why she had disgraced her value by dressing like a village girl. जब तिनीहरू रोनाल्डको महलमा पुग्छन् त्यसपछि रोनाल्ड तल झर्छन् र उनीहरूको अगाडि आएर लेडी क्लेयरलाई सोध्छन् र यस्तो गाउँले केटीको जस्तो कपडा लगाएर किन आएको भनेर सोध्छन्। Then she replied that she was born in the poor family and that it was her fate. त्यसपछि उनले आफू लेडी क्लेयर नभएको र आफू गरिब परिवारमा जन्मेको र मेरो भाग्य यस्तै हो भन्ने कुरा लर्ड रोनाल्डलाई सुनाउँछिन्। Ronald did not understand her tricky words and asked her not to play him any tricks. त्यसपछि यस्तो घुमाउरो कुरा लर्ड रोनाल्डले नबुझेपछि कुरा खुलेर भन्नको लागि आग्रह गर्छन्। Then she boldly looked into his eyes and told him the nurse's story. त्यसपछि एकदमै ढुक्कसँग लर्ड रोनाल्डको आँखामा हेर्छिन् र नर्सले आफूलाई भनेको कथा चाहिँ लर्ड रोनाल्डलाई सुनाउँछिन्। When he heard all this, he laughed happily and scornfully. जब रोनाल्डले क्लेयरको कुरा सुन्छ त्यसपछि अचम्मै मानेर हाँस्छन्। He went up to her and kissed her. Then he said that they would marry the following morning even if she were not an heiress and his cousin. त्यसपछि ऊ क्लेयरको नजिकै जान्छ र जे भए पनि भोलि बिहान आफूहरू बिहे गर्ने कुराहरू बताउँछ। Thank you for joining with me in this video lesson and subscribe my channel to get my upcoming video lessons continuously. Keep suggesting us. See you soon.